जय मसी गेत्सेमनी चर्च परिवार साथै आदरणीय दर्शकवृन्द, आज मैले स्वर्गदूत तपाईको अंगरक्षक भन्ने विषयमा वचन लिएर आएको छु। र मत्तीको पुस्तक 18 अध्यायमा प्रभु येशूले हरेक एकजना उहाँलाई विश्वास गर्नेहरूको लागि अंगरक्षक स्वर्गदूत दिनुभएको छ भनेर चाहिँ बताउनु भयो। हामीले धेरै समय हाम्रो अंगरक्षक हुनुहुन्छ भन्ने कुरालाई हामीले विश्वास गरेका हुँदैनौँ यानि जानेका हुँदैनौँ। र कुनै पनि एकान्त ठाउँमा, एक्लो ठाउँमा, अलिकति डरलाग्दो ठाउँमा जाँदाखेरि बरु भूत प्रेत आदि इत्यादिका कुराहरूदेखि हामी डराउँदछौँ। तर मेरो साथमा स्वर्गदूत हुनुहुन्छ, म निर्धक्क भए हुन्छ, मलाई प्रभुले स्वर्गदूत मार्फत सहायता गर्नुहुन्छ, सुरक्षा दिनुहुन्छ, संरक्षण गर्नुहुन्छ भन्ने कुरालाई हामी बिर्सँदछौँ। र यही प्रसङ्ग लिएर मत्तीको पुस्तक 18 अध्यायको 10 पदमा प्रभु येशूले यसो भन्नुभयो, म यो खण्डलाई पढेर सुनाउँदछु। होसियार रह, तिमीहरूले सानाहरूमध्ये एकजनालाई पनि हेला नगर, किनभने म तिमीहरूलाई भन्दछु स्वर्गमा तिमीहरूका दूतहरूले स्वर्गको मेरा पिताको दर्शन सधैँ गरिरहेका छन्। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यस खण्डमा प्रभु येशूले यो स्पष्ट गर्नुभयो, हरेकको एक एकजना स्वर्गदूत परमेश्वरले दिनुभएको छ र उहाँ स्वर्गदूतले चाहिँ तपाईँको अङ्गरक्षक भएर काम गरिराख्नु भएको छ र तपाईँको सबै अवस्थाहरूलाई उहाँले एकदमै नियालेर हेरिराख्नु भएको छ। र जब जब तपाईँ सङ्कष्टमा पर्नुहुन्छ, उहाँ ग्वारको हात दिन तपाईँ भएकोमा आउनुहुन्छ। र स्वर्गदूतको विषयमा उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म लेखिएको छ। पुरानो करारमा 106 पटक स्वर्गदूतको विषयमा लेखिएको छ भने नयाँ करारमा 165 पटक स्वर्गदूतको विषयमा लेखिएको छ। र कामको आधारमा स्वर्गदूतहरूलाई विशेष गरेर 9 प्रकारको कार्यहरूमा विभाजन गरेको देखिँदछ। र स्वर्गदूतहरू 9 प्रकारका छन् भनेर चाहिँ हामीले बाइबलमा अध्ययन गर्न पाउँदछौँ। र 3 स्वर्गदूतहरू चाहिँ मुख्य स्वर्गदूतहरू हुन् र ती 3 स्वर्गदूतमा पनि, यानि मिखायल पनि भनिएको छ हाम्रो नेपाली बाइबलमा, उहाँ चाहिँ सबभन्दा मुख्य स्वर्गदूत भनेर चाहिँ बताइएको छ। र दोस्रो मुख्य स्वर्गदूत प्रभुले सृष्टि गर्नुभएकोमा चाहिँ गाब्रिएल भनेर बताइएको छ भने तेस्रोमा चाहिँ लुसिफर पर्दथ्यो। तर यो लुसिफर चाहिँ पतन भएको कारणले गर्दा यो पछि गएर शैतानमा परिणत भयो र एक त्यही स्वर्गदूतहरूलाई यसले स्वर्गमा बहकायो र परमेश्वर पिताले यिनीहरूलाई धरतीमा छारिदिनुभयो भनेर चाहिँ बाइबलले बताएको हो। र धरतीमा यो उन्मत्त मचाउने, यानि मानिसहरूलाई पाप गर्न लगाउने चाहिँ यिनीहरू नै हो भनेर पनि बाइबलले स्पष्ट गर्दछ। र स्वर्गमा 1 करोड स्वर्गदूतहरू हुनुहुन्थ्यो भने यसले एक त्यही स्वर्गदूतलाई गुटबन्दी गरेको कारणले गर्दाखेरि करिब 33 लाख जस्तो चाहिँ स्वर्गदूतलाई यसले धरतीमा लिएर आयो। तर स्वर्गमा यति स्वर्गदूत हुनुहुन्छ भनेर चाहिँ बाइबलमा बताइएको छैन। मैले एक तिहाईको भागमा यो गणितीय आधारमा मैले चाहिँ यसरी भनेको मात्र हुँ। तर स्वर्गमा 1 करोड जति स्वर्गदूत हुनुहुन्थ्यो भने 33 लाख जति चाहिँ यसले लिएर धरतीमा झर्यो र ती सबै पतन भएका स्वर्गदूतहरू चाहिँ अहिले भूतात्मा भएर धरतीमा कामहरू गरिरहेको छ भनेर बाइबलले बताउँदछ। हामीले उत्पत्तिको पुस्तकमा पढ्यौँ भने अब्राहमसँग 3 स्वर्गदूतहरू आउन भएर उहाँसँगै भोज खानु भएको हामी देख्दछौँ। त्यसपछि सोदम र गोमरालाई जसरी दण्ड दिइयो, यानि इन्साफ गरियो, त्यस समय लोत र उहाँको परिवारलाई बचाउनको लागि त्यहाँ 2 स्वर्गदूत त्यहाँ जानुभएको हामी देख्दछौँ। र याकुबलाई बेथेलमा स्वर्गदूतले दर्शन दिनुभएको देख्दछौँ भने याकुबलाई शारीरिक शक्तिमा ठिकठाक ल्याउनको लागि स्वर्गदूतले याकुबसँग कुस्ती लड्नु भएको पनि हामीले पढ्न पाउँदछौँ। र इजरायलीहरू बडो सङ्कष्टको अवस्थामा भएको बेला गिदियोन भएकोमा एक स्वर्गदूत आउनु भएर गिदियोन लुकिरहेको समयमा, ए वीर मानिस, तिमीले चाहिँ इजरायलीहरूलाई दुश्मनको हातबाट बचाउन सक्छौ भनेर चाहिँ त्यो खबर लिएर स्वर्गदूत गिदियोन भएकोमा आउनु भएको पनि हामीले न्यायकर्ताको पुस्तकमा पढ्न पाउँदछौँ। भने दानियल अगमवक्तालाई सिंहको खोरबाट बचाउनको लागि स्वर्गदूत दानियलको सिंहको खोरमा आइकन सिंहको मुख बन्द गरिदिनु भएको त्यहाँ हामी देख्दछौँ। साथै दानियलले गर्नुभएको प्रार्थनाको उत्तर स्वर्गबाट स्वर्गदूतले नै ल्याउनु भएको पनि हामी दानियलको पुस्तकमा
पढ्न पाउँदछौँ। र यसियाको पुस्तकमा इजिकिया राजालाई जब असुरी सेनाहरूले आएर यरुसलेम घेरेर उहाँ बडो सङ्कष्टमा हुनुहुन्थ्यो र प्रार्थना गर्नुभयो, त्यस समयमा एकजना स्वर्गदूत तल झर्नुभयो र असुरी सेनाहरू जो सुतिरहेका थिए उनीहरूलाई एक रातमा 185,000 एकजना स्वर्गदूतले मार्नुभएको पनि हामी त्यहाँ पढ्दछौँ। र नयाँ करारमा प्रिय दाजुभाइ दिदीबहिनीहरू, पत्रुसलाई जेलखानमा पर्नुभएको बेला प्रेरितको पुस्तक 12 अध्यायतिर तपाईँले यो खण्ड भेटाउनु हुनेछ। उहाँ भएकोमा स्वर्गदूत आउनु भइकन उहाँको साङ्लाहरू छुटाइदिनु भएको र उहाँलाई जेलखानबाट बाहिर निकालिदिनु भएको त्यो घटनालाई हामी पढ्न पाउँदछौँ। भने पावल जब जहाजबाट रोमतर्फ यात्रा गरिराख्नु भएको थियो, जहाज बडो सङ्कष्टमा भएर आँधी बेरी भएर 14 दिनदेखि गइरहेको अवस्थामा त्यहाँ स्वर्गदूत आउनु भएर पावललाई भन्नुभयो, नडराऊ पावल, तिमी रोम पुग्नै पर्दछ र यो जहाज चाहिँ ध्वस्त हुनेछ, तर यहाँ जहाजमा भएका 276 कसैको पनि एउटा केशधरी झर्ने छैन, भनेर त्यो समाचार दिनुहुने पनि स्वर्गदूत नै हुनुहुन्थ्यो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, सृष्टिकर्ता परमेश्वर मसिहा येशु भएर धरतीमा आउनु हुँदाखेरि चाहिँ उहाँको जन्मको खबर लिएर आउनुहुने गाब्रियल स्वर्गदूत मरियमकोमा आउनुभयो। त्यसपछि उहाँलाई जो 40 दिन 40 रात उपवासपछि उहाँ जब परीक्षामा भएर जानुभयो, त्यस समय स्वर्गदूतले उहाँको सेवा टहल गरे भनिकन चाहिँ बाइबलमा लेखिएको छ भने प्रभुको सेवामा समय समयमा स्वर्गदूतले सेवा पुर्याइराख्नु भएको देखिँदछ। र प्रभु क्रुसमा टाँगिनुभन्दा अगाडि उहाँले भन्नुभयो, मैले चाहेँ भने पितासँग प्रार्थना गरेर म 12 स्वर्गदूत मगाउन सक्दिनँ र यसको अर्थ 72,000 स्वर्गदूत म मगाउन सक्दिनँ र भनेर चाहिँ उहाँले उत्तर दिनुभएको थियो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, पछि गएर जब क्रुसमा उहाँ मर्नुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो, बौरी उठेको खबर दिने पनि त्यहाँ च्यानमा स्वर्गदूत नै हुनुहुन्थ्यो। र स्वर्गदूतले प्रभु येशु धरतीमा हुँदाखेरि पटक पटक सेवा दिनुभएको पनि हामीले मत्ती मर्कुस लुका योहन्नामा स्पष्ट पढ्न पाउँदछौँ। र स्वर्गदूतलाई चाहिँ विशेष गरेर स्वर्गीय पिताले मानिसहरूको सेवाको लागि बनाउनु भएको आत्मा हो भनिकन बाइबलले बताउँदछ। यी आत्माहरू चाहिँ अनन्तको आत्माहरू हुन् र स्वर्गदूत चाहिँ मर्दैनन्, तर यिनीहरूको आफ्नो इच्छा छान्ने इच्छा चाहिँ यिनीहरूलाई दिएको हुँदछ। र स्वर्गदूतहरू असाध्यै बलियो हुँदछन् भनेर पनि बाइबलले बताउँदछ। जसरी एसियाको पुस्तक 37 अध्यायमा एकजना स्वर्गदूतले असुरी 185,000 सेनाहरूलाई सुतेको सुतेकै बनाइदिनु भयो, यानि एकैजना स्वर्गदूतले 185,000 असुरी सेनाहरूलाई खत्तमै पारिदिनु भयो। र स्वर्गदूतहरू एकदमै शक्तिशाली हुँदछन् र स्वर्गदूतहरूले बिहा गर्दैनन् भनेर चाहिँ प्रभु येशूले भन्नुभयो। र स्वर्गदूतले सुरक्षा दिनुहुने, समाचार बोकेर आउनुहुने र मरे पछाडि प्राणलाई लिएर जानुहुने यी विभिन्न विभिन्न कामहरू गर्नुभएको हामी देख्दछौँ। र एकपटकको कुरा हो, हाम्रो मण्डलीको एकजना बहिनी एकदमै बिमारी हुनुभएको थियो, चर्चमा उहाँलाई ल्याउनु भयो, प्रार्थना गऱ्यौँ, जाती हुनुभयो, फेरि उहाँ चर्च गेटबाट चर्चको पूर्वपट्टिको बाटो हुँदै अलिपट्टिर एउटा सानो खरीको बोर्ड थियो, त्यो खरीको बोर्डको साइडमा पुगेपछि त फेरि त्यहाँ बस्नु भएछ र उहाँ रगत छाड्न थाल्नु भएछ। र त्यहाँबाट उहाँलाई लिएर आउनुहुने एकजना विश्वासी बहिनी कुद्दै आएर पास्टर बाउ त्यहाँ बहिनीलाई गाह्रो भयो भनेर चाहिँ भन्नुभयो र म त्यहाँ कुदेर गएँ। जाँदाखेरि उहाँले भनिराख्नु भएको थियो, मेरो प्राण लिन आउने यता उभिएको छ भनेर चाहिँ भन्नुभयो, म त्यता सर्छु, फेरि म चाहिँ देख्दिनँ, उहाँले देख्नुहुन्छ, यता गयो भनेर भन्नुहुन्छ, म फेरि त्यता जान्छु, यता सर्यो भन्नुहुन्छ, फेरि म त्यता सर्छु, त्यस्तो हुँदै गयो। र हामीले प्रार्थना गऱ्यौँ र केही उहाँलाई सन्चो भएपछि हामीले ट्याक्सी खोजेर उहाँलाई पाटन हस्पिटलमा पठाइदिउँ र उहाँ पाटन हस्पिटलबाट नै प्रभुको घरमा जानुभयो, कारण उहाँको समय परमेश्वरको खातामा सकिएको रहेछ। र मैले त्यही समय चाहिँ महसुस गरेको समय हो कि हाम्रो प्राणले शरीरलाई छोड्ने बेलामा स्वर्गदूत यसरी प्राण लिन आउनुहुँदो रहेछ भनेर जो बाइबलले बताएको छ त्यो कुरा मैले त्यो समय महसुस गरेको हुँ। र मैले धेरै पटक गवाईहरू सुनेको छु, प्रिय दाजुभाइ दिदीबहिनीहरू, कसरी स्वर्गदूतले उहाँहरूलाई बचाउनु भयो, सुरक्षा दिनुभयो भनेर। र 2013 सालमा घटेको घटना, यानि एउटा गवाई मैले अस्ट्रेलियन एकजना 15 वर्षीय नवयुवक
विश्वासीको सुनेको थिएँ। उहाँको नाम अरिकी भनेर चाहिँ हो र उहाँ चाहिँ समुद्रमा पौडी खेल्दा खेल्दै गहिरोतर्फ छाल्ली लिएर गएछ र उहाँ डुब्न सुरु गर्नुभएछ। त्यहाँ कोही पनि रहेनछ र त्यो अवस्थामा उहाँ त डुब्दै डुब्दै तल गएर अब मरे भनेको त एउटा न्यानो अङ्गालोले उहाँलाई समातेर ल्याएर बाहिर किनारमा राखिदिएछ र पछि होसमा आउँदाखेरि त त्यहाँ त कोही पनि रहेनछ र परको मानिसहरूले देखेर आएर चाहिँ उहाँलाई फेरि अस्पताल लगिएछ र उहाँको गवाईमा उहाँले यही भन्नुहुन्छ, त्यो न्यानो अङ्गालो जो थियो त्यो चाहिँ मेरो जीवनमा प्रभु येशूले राखिदिनु भएको स्वर्गदूत हुनुहुन्थ्यो भनेर चाहिँ उहाँले त्यो गवाई दिनुभएको छ। र तपाईँले पनि ख्रिस्ट येशूलाई विश्वास गर्नु भएपछि तपाईँको लागि पनि उहाँले एकजना स्वर्गदूत खटाउनु भएको छ भनिकन बाइबलले स्पष्ट बताउँदछ। र अघि मत्तीको पुस्तक 18:10 प्रभु येशू स्वयंले भन्नुभएको कुरा पनि मैले तपाईँलाई बताइसकेको छु कि हरेक उहाँमा विश्वास गर्नेहरूको लागि एक एकजना स्वर्गदूतहरू हुनुहुन्छ र उहाँहरूले चाहिँ पिताको मुहारलाई हेरिराख्नु भएको हुँदछ। जब पिताले अराउनु भए कि उहाँहरू कुदेर आइहाल्नुहुन्छ। र त्यस्तै गरेर मैले अर्को पनि घटना सुनेको थिएँ। एकजना अमेरिकी मिसनेरी अफ्रिकामा प्रभु काम गर्न जानुभएको रहेछ र त्यो ठाउँका मानिसहरूले उहाँलाई मन पराउनु भएन रहेछ र त्यो जग्गाको मुखिया लगायत मानिसहरूले चाहिँ उहाँलाई राति मार्न पर्यो भनेर चाहिँ उहाँहरू गुट बाँधेर उहाँ बसेको घरलाई घेर्न भएछ राति। र केही समय घेरेपछि उहाँहरूले त के देख्नु भएछ भने उहाँ मिसनेरीहरू बस्नुभएको जो घर छ त्यहाँ त एकदम मिसिन गन बोकेका एकदमै शक्तिशाली सेनाहरूले उहाँको घरलाई गार्ड दिइरहेको यानि रक्षा गरिरहेको उहाँले देखेपछि उहाँहरू भागेर जानुभएछ। गएपछि पछि केही वर्षपछि चाहिँ मुखियाले पनि प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभएछ यानि प्रभु येशूलाई चिन्नु भएछ। त्यसरी प्रभुमा मुखिया आइसक्नु भएपछि मिसनेरीलाई उहाँले सोध्नु भएछ, फलानु वर्षको एक रातमा यस्तो प्रकारको गार्डहरूले तपाईँको घर पुरा घेरिरहेको थियो, त्यो गार्डहरू के अमेरिकैबाट लिएर आउनु भएको कि कहाँबाट आएको? बडो शक्तिशाली गार्डहरू एकदम आधुनिक हतियारहरूसँग तपाईँ बसेको घरलाई रक्षा गरिरहेको थियो नि त भने चाहिँ उहाँले भन्नुहुँदाखेरि मैले कहिल्यै पनि त्यस्तो गार्ड लिएर आएको छुइनँ भने चाहिँ उत्तर दिनुभएछ। र मिसनेरीले यही कुरा निश्चित गर्नुभएछ कि पवित्र बाइबलले बताएको जो स्वर्गदूत हुनुहुन्छ उहाँ स्वर्गदूतले नै मेरो घरलाई त्यो राति रक्षा गर्नुभएको रहेछ भनेर चाहिँ उहाँले महसुस गर्नुभएछ र त्यही कुरा मुखियालाई बताउनु पनि भएछ र मुखियालाई यो पनि भन्नुभएछ, अब त्यस्तै प्रकारको अङ्गरक्षक तपाईँले नदेख्नु भए पनि तपाईँको हुनुहुन्छ भनेर चाहिँ उहाँले बताइदिनु भएछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलले यो कुरा स्पष्ट गर्दछ, तपाईँ हरेकको एक एकजना तपाईँलाई अङ्गरक्षक प्रभु येशूले स्वर्गदूत राखिदिनु भएको छ र तपाईँ एक्लो हुनुहुन्न, प्रभुको तपाईँ पूर्ण सुरक्षामा हुनुहुन्छ, साथै एकजना अङ्गरक्षक पनि तपाईँको साथमा हुनुहुन्छ भनिकन बाइबलले स्पष्ट गरेको हो। तपाईँको अङ्गरक्षकले चाहिँ हरेकचोटि तपाईँलाई दुष्टले केही पनि हानि गर्छ कि भनेर पिताको मुहार उहाँले हेरिराख्नु भएको हुन्छ र तपाईँलाई एकदम कडा रूपमा उहाँले सुरक्षा दिइराख्नु भएको छ र तपाईँ पूर्ण सुरक्षित हुनुहुन्छ र तपाईँलाई प्रभुले पूर्ण सुरक्षामा राख्नु भएको छ। नडराउनुहोस् र एकदमै शान्तिपूर्ण धरतीमा पनि एउटा सुरक्षित महाराजाको छोरा यानि छोरी जस्तो भएर जिन्दगी जिउनुहोस् भनिकन बाइबलले बताएको हो। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।